नमस्कार, कार्यक्रम प्रयासमा स्वागत छ। रोजगारी र उद्यमशीलता प्रवर्धनमा युवाहरूका पछिल्ला प्रयासहरू निकै सराहनीय छन्। नेपाली उत्पादनलाई विश्व बजारमा चिनाउन र आर्थिक रूपमा सबल बन्ने र बनाउने यस्ता अभियानले देशलाई समृद्धिको बाटोमा डोरियाउन सहायता गर्छ नै। ऊर्जाशील युवालाई नै आफ्नै माटोमा जीवनको बाटो तय गर्न पनि प्रेरणा दिन्छ। मुकपुरङ एक चीज डेरी फार्म मार्फत सञ्चालनमा ल्याइएको व्यवसायबाट डोल्पाका स्थानीय युवाहरूलाई उद्यमी बनाउने तथा महिलाहरूलाई पैसा छिनाउने र आर्थिक लेनदेनमा क्रियाशील बनाउन प्रयासरत एकजना युवा आज हामी यहाँहरूलाई परिचित गराउनेछौँ। डोल्पामै प्रशोधन गरी उत्पादन गरिएको चीजलाई नेपालसहित विश्व बजारमा लैजान प्रयासरत डोल्पाका यशे ग्याल्सेन गुरुङ आउनुहोस्, उहाँलाई कार्यक्रम प्रयासमा स्वागत गरौँ। नमस्कार यशेजी। नमस्ते, यहाँलाई स्वागत छ। सुरुमा त यहाँको नाम नै अलिकति पृथक छ नि है, यशे ग्याल्सेन भनेको के हो? यशे ग्याल्सेन भनेको नाम चाहिँ लामाले राख्नुभएको नाम हो, तर अब यसको मेन मिनिङ चाहिँ मलाई पनि त्यति थाहा भएन। हाम्रो मेन बुद्धिस्टको मेन लामा क्यावा यसेनहरू भन्नुहुन्छ, उहाँको नाम जस्तै राखेँ कि भन्ने मलाई चाहिँ फिल भएको छ। पछिल्लो समयमा कोरोना भाइरसको कारण धेरै व्यवसायीहरू फस्टाउन लागेको पनि अझ ओझेलमा पर्यो, होइन, घाटा बिहोर्नु पर्यो धेरै व्यवसायले। अनि तपाईँको यो जुन चिज फ्याक्ट्री छ अनि त्यसपछि चिजको व्यवसाय जुन चाहिँ तपाईँ टेस्टकै लागि भनेर विश्वका 8 राष्ट्रमा पनि पठाइसक्नु भएको छ, घाटा भयो कि भएन, कुन अवस्थामा छ? घाटा त अलिकति घाटा नै गयो, तर हाम्रो चाहिँ स्टेबलै अब चलिरहेछ, किनकि यो चाहिँ अलिकति यो विगत ठाउँमा भयो, उहाँहरू त्यहाँ चाहिँ त्यति के अरे कोरोनाले पनि त्यति इफेक्ट गरेन, तर अलिकति हाम्रो दुधको क्वान्टिटीमा चाहिँ अलिक फरक पऱ्यो, किनकि त्यहाँ फ्याक्ट्रीमा आउने दुध चाहिँ उहाँले चाहिँ अब घिउ बनाएर घरमै कन्ज्युम गर्नुपर्दाखेरि चाहिँ अलिक गाह्रो भएको थियो। पहिला चाहिँ उहाँहरूले कन्ज्युम गर्ने घिउ चाहिँ चाइनाको मार्केटबाट ल्याउँथ्यो, र कोरोनाले गर्दा चाइनाको मार्केट अलिक बन्द हुँदाखेरि अलिक गाह्रो भयो। डोल्पामा पहिलो पटक कुनै पनि चिज फ्याक्ट्री स्थापना भएको थियो, होइन, त्यति बेला तपाईँ भर्खर 10 कक्षाको परीक्षा सकिएर 3 महिनाको छुट्टीमा चाहिँ डोल्पा फर्किनु भएको थियो। हजुर हजुर। त्यति बेला तपाईँले त्यहाँ चिज देख्नुभयो, त्यसपछि तपाईँलाई के लाग्यो भने अब म चिजको बारेमा पढ्छु भन्ने सोच्नुभयो, किनकि कसरी बन्छ के बन्छ अथवा यो विषयमा काम गर्नलाई के गर्नुपर्छ केही पनि थाहा थिएन। तपाईँ काठमाडौँ आउनुभयो अनि तपाईँलाई कसैले भन्नुभयो कि तपाईँ साइन्स पढ्नुपर्छ, चिजको बारेमा काम गर्ने हो भने भन्नुभयो, होइन, त्यो यात्राको सुरुवाती दिन अलिकति हामीलाई बताइदिनुहोस् न। यस्तो भएको थियो, म चाहिँ अब हाम्रो यहाँ पढ्न चाहिँ अब विदेशीले पढाएरै पढेको, 10 पढिसकेको थियो, अब त्यसपछि 3 महिनाको छुट्टी थियो, छुट्टीमा चाहिँ गाउँमा गएको, गाउँमा चाहिँ अब यहाँ 5 देखि 10 पढ्दाखेरि चाहिँ सबै गाउँको कामहरू बिर्सिसकेको थियो, भाषा पनि लगभग बिर्सेथ्यो मैले त। अनि माथि पुगेपछि 3 महिनाको त्यो अन्तरालमा बुझ्यो केही काम गर्ने कसरी गर्ने, गर्दाखेरि त्यहाँको खेतीपाती त हामीले सक्दैन जस्तो अलिक गाह्रो भयो। अनि त्यहाँदेखि अब के गर्ने भन्दाखेरि ठ्याक्कै हाम्रो म अलिकति लक्की नै जस्तै मान्छु मैले पनि, अलि माथि पुग्दाखेरि ठ्याक्कै त्यो चिज फ्याक्ट्रीको भवन बनिरहेको थिएँ क्या। अब यो भवन चाहिँ के को लागि भन्दाखेरि चिज बनाउने भन्दै थियो, चिज भनेको मलाई त्यति थाहा भएन, अहिले सुनेको पनि छैन खाएको पनि थिएन। अनि त्यहाँदेखि अब म चाहिँ यसमै काम गर्नु पऱ्यो भनेर, अब अलिकति फरक गर्नु पऱ्यो भन्ने सोच पहिल्यै देखिरहेको थिएँ मैले चाहिँ, किनकि अब प्लस टू पढ्दाखेरि पनि अब जस्तै सानैदेखि नै फ्यामिली ब्याकग्राउन्ड नै अलि राम्रो थिएन, त्यही भएर पनि अब भावीको दिनहरूमा चाहिँ मैले चाहिँ फाइनेन्सियली चाहिँ स्ट्रङ हुनुपर्छ भनेर, हजुर, पैसा कमाउनु पर्छ भन्ने सोच भएको थियो, अनि त्यही भएर यो चिज फ्याक्ट्रीमा म काम गर्छु भन्ने भयो। अनि अब त्यहाँको छुट्टी पनि सक्यो, काठमाडौँ आयो, काठमाडौँ आइसकेपछि अब म चिज पढ्छु चाहिँ भन्यो मैले चाहिँ 10 पढ्दाखेरि नै साइन्स चाहिँ अलिक मेरो गाह्रै सब्जेक्ट थियो क्या, साइन्स चाहिँ गाह्रै सब्जेक्ट थियो। त्यहाँदेखि यहाँ आउँदाखेरि म अब साइन्स चाहिँ जिन्दगीमा पढ्दैन भन्ने भएको थियो, अब म ठ्याक्कै फेरि काम पनि चिज गर्छु भन्दाखेरि चिजमा चाहिँ अब साइन्स पढ्नुपर्ने रहेछ, फेरि यहाँ आएर नेटमा खोज्दा साथीहरू बुझ्दाखेरि साइन्स पढ्नुपर्ने रहेछ। त्यहाँदेखि यता माइक्रोबायोलोजी 3 कोर्स पढ्ने भनेको अलिकति कलेज चाहिँ टाढो भयो, त्यसपछि लिटल एन्जलमा प्लस टू साइन्स पढ्यो। तपाईँले सजिलै पास गर्नुभयो? हजुर, सजिलै पास गरेँ।
हामी चीजको कुरा पनि गर्छौँ. अलिकति अगाडि यहाँले भन्नुभयो नि विदेशी संस्थाले तपाईँहरूलाई पढाएको हो. डोल्पामा न्यून स्तरको एउटा परिवारमा यहाँको जन्म, आठवटा सन्तान, आठजना त सन्तान होइन, त्यसमाथि पनि बुबाको मृत्यु, त्यो किसिमको एउटा पारिवारिक माहौल, त्यहाँ पढ्न नसक्ने स्थिति. तर कुनै संस्थाले पढाइदिँदाखेरि पाँच कक्षासम्म त्यहाँ पढ्नुभयो, त्यसपछि काठमाडौँ आउनुभयो, काठमाडौँमा उनीहरूले होस्टेलमा राखे, होस्टेलमा पढ्नुभयो, पाँच वर्षसम्म फर्किएर पनि गाउँ जानु भएन, कोहीसँग कुराकानी पनि हुँदैन थियो. मेरो चाहिँ लक्कीली फ्यामिलीहरू काठमाडौँमा अब तीर्थको लागि आउनुभयो, भेट भयो. अरू साथीहरू चाहिँ के हुन्थ्यो भने अब हामी माथि पाँचसम्म गाउँमै पढ्यौँ, त्यसपछि काठमाडौँमा आएर पाँचदेखि दससम्म पढ्दाखेरि बिचमा साथीहरू कुनैको त फ्यामिली काठमाडौँ नआइदिने नआउने भन्नाले अब उहाँहरूको स्थितिले पनि नसक्ने, त्यसपछि हामी दस सकेपछि मात्र भेट हुने हुन्थ्यो. तर मेरो चाहिँ लकिली अब भेट बिचमा भेट चाहिँ भयो. त्यही भयो पाँच पाँच वर्षसम्म त्यो एउटा बाल मनोविज्ञानमा परिवारबाट टाढा बसेर पढ्दाखेरि चाहिँ कस्तो किसिमको प्रभाव पर्दो रहेछ? तपाईँको साथीभाइमा पनि केही न केही परिवर्तन देख्नुभयो होला. पछि कतिपय त तिन महिनाको जुन बिदा हुन्छ त्यसमा पनि फर्केर नजाने पनि हुन्छन् होला है, डोल्पा नफर्कने हुन्छन् कि हुँदैनन्? त्यो चाहिँ डोल्पा चाहिँ म्याक्सिमम् फर्केर हुन्छ. हाम्रो संस्थाले नै अब उहाँहरूलाई माथि ट्रान्सपोर्टेसन फिसहरू दिएर माथि फर्काएर ताकि उहाँहरूले माथिको अब आफ्नो कल्चरहरू सिकोस्, कल्चर अब त्यो बुझ्न पनि पाउँछन्, त्यो अन्तरालमा बिर्सिसकेको हुनसक्छ. त्यही भएर उहाँलाई रिभ्यूको लागि पनि हुन्छ. माथि पुगेपछि अब आफ्नो एउटा फ्यामिली भिजिट भयो, गाउँ पनि देख्न पायो. अब एउटै अब होस्टेलमा बस्दा, काठमाडौँमा बस्दाखेरि सबै माथि बिर्सिसकेकोलाई एकचोटि याद गराउने कि भनेर माथि जान्छ. अब माथि गइसकेपछि फेरि उहाँले चाहिँ के हुन्छ भने अब यहाँ चाहिँ होस्टेलमा बस्ने, स्कुल जाने, पढ्ने, खेल्ने काम मात्र हुन्थ्यो. माथि गएपछि त्यहाँको दुःख, अब खेत ती काम भयो, अरू कामहरू अलिक दुःख नै हुन्छ, फिजिकल कामहरू धेरै हुन्छ. त्यसपछि उहाँले त्यहाँ सिकेर यहाँ आएर प्लस टू पढ्दाखेरि चाहिँ उहाँहरू झन् मिहिनेत गरेर पढ्ने हुन्छ कि. उहाँहरू लगायत म पनि अब प्लस टूमा चाहिँ अलिकति मिहिनेत गरेर पढ्नुपर्छ है. अब अगाडिको दिनहरूमा चाहिँ अब यो के अरे फिजिकलले मात्र हुँदैन, अलिकति एक्स्ट्रा गरेर के अरे फाइनेन्सियली स्ट्रङ बनाउनु पऱ्यो भनेर सोच राख्छ. अलिकति जीवन बुझुन्, समाज बुझुन, संस्कार बुझुन् भनेर पनि तपाईँहरूलाई एकचोटि फेरि गाउँ पठाउँछन्. भनेपछि गाउँ फर्किने अभियान स्कुलले नै गराउँछ. यसरी तपाईँहरूलाई पढाउने तर त्यो संस्कार संस्कृतिबाट टाढा पनि नबनाउने त्यो विदेशी संस्थाकै बारेमा केही बताइदिनुहोस् न. कस्तो खाले संस्था हो, अनि पहिला स्कुलको उनीहरूले सञ्चालन गरे, त्यसपछि फेरि हस्पिटल सञ्चालन गरे? हाम्रो यस्तो छ, पहिला चाहिँ यो विदेशी संस्थाले चाहिँ स्कुल बनाइदिनु भयो हाम्रो गाउँमा. स्कुलको नाम चाहिँ श्री मुकुरङ हिमाल बेसिक स्कुल, अहिले बेसिक स्कुल भएको छ. पहिला चाहिँ प्राइमेरी थियो, अहिले बेसिक भएको छ. त्यो स्कुल खोलिदिनु भयो. स्कुल खोलेर हामीहरू अब म पनि अब सेकेन्ड थर्ड ब्याचमै थिएँ. हामी पनि लकिली हामी जमिने बित्तिकै स्कुल पुगेछ. अरू साथी अब पूर्व साथीहरूले त्यति पढ्न अपर्च्युनिटी पाउनु भएन. हामीहरू पुगेपछि अब त्यो स्कुल खोलेर हामी पढ्दै गर्दाखेरि, बच्चाहरू पढ्दै गर्दाखेरि बिरामी हुँदाखेरि त्यहाँको अब आयुर्वेदिकहरू मात्रै थियो हस्पिटल, अरू कुनै त्यो अपर्च्युनिटीहरू थिएन. त्यही भएर अब उहाँलाई चाहिँ त्यहाँ पढ्दाखेरि कुनै केही गाह्रो नहोस् र त्यो गाउँमा अब सुत्केरी महिलाहरूलाई पनि अब आयुर्वेदले केही हदसम्म त सहयोग गर्छ, तर कुनै पनि अपरेसन अब लगायत त्यस्तो टेस्ट गर्नु पऱ्यो भने त गाह्रो हुन्छ त्यही गाउँमै. त्यही भएर एउटा हस्पिटल उहाँले चाहिँ स्कुल पछिको प्रोग्राम चाहिँ हस्पिटल खोलिदिनु भयो कि. हस्पिटल खोलेपछि अब त्यहाँको जनजीवनलाई चाहिँ स्वस्थ राख्ने भयो भनेर अब उहाँले के अरे सफा गर्नुपर्छ, के अरे सफा खाना खानुपर्छ, राम्रो लुगा लाउनुपर्छ भन्नेहरू पनि सिकाउनु भयो. त्यसपछि स्कुल र हस्पिटल चलाइराख्दाखेरि अब यो स्कुल र हस्पिटल त च्यारिटीको काम भयो. उहाँले चाहिँ यसलाई चाहिँ लङ लास्टिङ कसरी बनाउने, आर्थिक सुदृढीकरणको लागि पनि फेरि अर्को अभियान ल्याउनु भयो हैन. यो के अरे स्कुल र हस्पिटललाई चाहिँ लङ लास्टिङ कसरी सपोर्ट गर्ने, अब उहाँले पैसा पठाइराख्दाखेरि कही हदसम्म अलिकति पैसाको सम के अरे गाह्रो भयो भने चाहिँ के गर्ने भनेर आइडिया. त्यसमा चाहिँ अब थर्ड प्रोग्राम भनेको चिज फ्याक्ट्री ल्याउनु भयो. चिज फ्याक्ट्रीले चाहिँ त्यहाँ चाहिँ के अरे पछि त्यो स्कुल र हस्पिटलमा चाहिँ कुनै आर्थिक सहयोग गर्न सकिन्छ कि, पछि अब सपोर्ट गर्न सकिन्छ कि भनेर चिज फ्याक्ट्री ल्याएको.
डोल्पाको बारेमा धेरै कुराकानीहरू कार्यक्रममा पनि गरिरहेका हुन्छौँ. टाढाबाट हेर्दाखेरि पनि एउटा दुर्गम ठाउँ मात्र भन्ने हिसाबले, त्यहाँ गाह्रो छ भन्ने हिसाबले मात्र हामी बुझ्छौँ भने, त्यहीबाट यहाँहरू त एउटा कुनै संस्था नहुने हो भने, विदेशी संस्था नहुने भने पढ्न पनि नपाउने स्थिति थियो त्यो बेलामा. हुन त अहिले अब स्थानीय सरकार गइसकेपछि केही न केही परिवर्तनहरू भइरहेका छन्, विकासका कामहरू पनि भइरहेका छन्. रोप डोल्पो होइन यहाँहरूलाई जुन संस्थाले चाहिँ पढायो, बढायो र यहाँसम्म पुर्यायो. विदेशी संस्थाहरूले सीमित स्वार्थको लागि चाहिँ नेपालमा दुर्गम ठाउँहरूमा काम गर्छन्, त्यहाँ यस्ता किसिमका कार्यक्रमहरू ल्याउँछन् भन्ने किसिमको एउटा कुराहरू हुने गर्छ नि. तर तपाईँहरू त त्यही अन्तर्गत नै हुर्केर बढेर आउँदाखेरि चाहिँ खासमा कस्तो खाले सहायता उनीहरूले गरिरहेका छन्, त्यो सहायताको प्रभाव कस्तो परिरहेको छ, अलिकति बताइदिन मिल्छ? हाम्रोमा चाहिँ के भयो भने, अब विदेशीले नै गर्दाखेरि हामी यहाँसम्म अब पढ्न पायो, यहाँसम्म अब अहिले चिजमा गरिरहेको छ. नत्र भिजेल गाउँमा स्कुल नै थिएन, पहिला गभर्मेन्टको थियो तर त्यो अलिकति सञ्चालनमा त्यति राम्रोसँग आएको थिएन, किनकि अब टिचरहरू पुग्न सकिरह हुँदैन, यो फिजिकल अब हिमाल चढ्नुपर्ने हुन्छ, 5500 मिटरको हिमाल पास गरेर आउनुपर्ने हुन्छ, त्यहाँदेखि अब त्यही गाउँकै अब लेभलको मान्छेहरू पढेको हुँदैन, अनि उहाँले चाहिँ त्यहाँ बस्न, त्यहाँ स्टेटस त्यहीँ बस्न अनि पढाउन धेरै समयसम्म बस्न चाहिँ गाह्रो हुन्छ. त्यसपछि अब उहाँहरूले चाहिँ त्यहाँ कुरोहरूले त्यहाँ फन्ड ल्याउँदाखेरि हामी पनि पढ्न पायो, अनि त्यहाँदेखि हामीले नै त्यहाँ काम गर्दाखेरि लङ टर्मसम्म चाहिँ त्यहाँ काम गर्न पायो क्या. नत्र अब काठमाडौँतिरको मान्छेलाई त्यहाँ जाडो ठाउँमा अलि उहाँलाई हाई अल्टिट्युडहरूको प्रब्लम हुन्छ, सबै धेरै थोक अब फ्यामिलीदेखि टाढा हुन्छ उहाँहरू. अब त्यहाँ अहिले अहिले चाहिँ अब त्यो छ एनटिसी छ, फोन गर्न मिल्छ, त्यतिखेर त केही थिएन. यो एनटिसी आएको पनि 2-3 वर्ष मात्र भएको छ. त्यस्ता सहायताहरू चाहिने नै थियो, त्यसो भए त्यो बेलाको आवश्यकता नै हो. हजुर, अहिले पनि आवश्यकता छ. अहिले अहिले पनि अब हाम्रो ठाउँमा ठिक ठिकै छ, अरू ठाउँमा पनि अब त्यो उहाँहरूको सहयोग भयो भने चाहिँ गभर्मेन्ट र नन अब के अरे एनजिओ दुइटै साथ गयो भने चाहिँ त्यहाँ डेभलपमेन्ट अब नेपालको अब विगत ठाउँहरूलाई डेभलप गर्न चाहिँ धेरै सजिलो हुन्छ. यहाँले चिजमा काम गर्छु भनेर पढ्नुभयो, पढिसकेपछि त्यसमै पनि लाग्नु पनि भयो. अब सुरुवातमा न्याकबाट चाहिँ जुन उसको दुधबाट जम्मा गरेर चिज बनाइन्छ भन्ने जानिसकेपछि काम कसरी सुरु गर्नुभयो त? अब मैले चाहिँ अब न्याकबाट दुध बन्छ भनेर अब यहाँ प्लस टू साइन्स पढेर माथि गइयो. माथि गएपछि 3 वर्षसम्म हाम्रो त्यहाँको चिफ मास्टर चाहिँ पाल्पाबाट हुनुहुन्थ्यो, उहाँले चाहिँ माइक्रोबायोलोजीमा मास्टर गर्नुभएको थियो, अनि चिज ट्रेनिङ अब यही याक्कै चिज ट्रेनिङको लागि मङ्गोलिया पनि जानुभएको थियो 3 महिना, अनि उहाँसँगै 3 वर्ष त्यही चिजकै ट्रेनिङ गरेर उहाँसँगै काम गरेँ. त्यसपछि अब त्यसपछि आफै पनि गर्न सकेँ, उहाँबाटै सिकेरै गऱ्यो भन्नु. यहाँको त चिज फार्म मात्र होइन, अरू पनि काम छ, हामी त्यो कामलाई पनि जोड्दै जान्छौँ. जुन चाहिँ तपाईँले एउटा लक्ष्य के लिनुभएको छ भने, डोल्पाका युवाहरू उद्यममा लागुन् होइन, उद्यमशीलताको एउटा त्यहाँ अभियान सुरु होस् र महिलाहरू पनि यसमा लागुन्. यहाँले काम सुरु गर्दा पनि त्यहाँका महिला दिदीबहिनीहरूले नोटहरू चिन्नुहुन्थ्यो होइन, 5, 10, 100 कुन नोटले कति हो त्यो नोट भनेको, त्यसले के आउँछ, के किन्न सकिन्छ, के खरिद गर्न सकिन्छ, केही पनि थाहा थिएन. त्यो चिनाउन कतिको गाह्रो भयो? ठिक ठिकै थियो. उहाँहरू अब पहिला चाहिँ मनिटरी ट्रान्जेक्सनमा इन्भल्भै नहुने, अब धेरै जस्तो पुँजीगत कार्यमा चाहिँ पुरुषहरू नै हुन्थ्यो. अब पछि अब त्यहाँ चिज फ्याक्ट्री आयो, अन्य अब विभिन्न के व्यापारीहरूले त्यहाँ के अरे सामानहरू बेच्न आउनुभयो, अब यर्चाको व्यापार भयो, यर्च यताउता गर्दाखेरि उहाँहरूले पनि अब इन्भल्भ भएपछि सिक्नलाई अब त्यति टाइम चाहिँ लागेन. अहिले परिवर्तन कतिको आएको छ त्यहाँको महिलाहरूमा? अब अहिले चाहिँ उहाँहरू जसिलै भएको छन्, यो के अरे पुँजीगत कार्यमा लाग्नुपर्छ. हाम्रो पनि अब आफ्नो स्टेटस भयो, फ्यामिली स्टेटस भयो, सबैलाई बढाउनु, पुरुष र महिला दुवै लाग्नुपर्छ र लाग्नुपर्छ भनेर उहाँहरू पनि अब पुँजीगत कार्यमा पनि लाग्नु भएको छ, अन्य व्यवसायहरू पनि शान्तिनु सुरु गरिराख्नु भएको छ, परिवर्तन देखिरहनु भएको छ यहाँले चाहेको जस्तै. हजुर, अब भोगपुराङ डेयरी फार्मबाटै पनि यहाँहरूले जुन न्याकको चिजलाई चाहिँ टेस्टको लागि भनेर विदेश पठाउनु भयो है, 8 जति देशमा पठाइसक्नु भयो, त्यसपछि कुन कुन देशबाट चाहिँ त्यसको प्रतिक्रिया कस्तो आएर फेरि पनि अर्डर भएको छ कि छैन त? हाम्रो ताइवानबाट पनि अर्डर भएको, ताइवान अमेरिकाहरूबाट चाहिँ रिअर्डर भइरहेछ. लेबल पनि राख्नुहुन्छ त्यसमा यहाँहरूले? हाम्रो त्यो सिङ्गै पठाउँदाखेरि चाहिँ लेबल हुँदैन, हाम्रो त्यो अर्को अब 200 ग्राम 300 ग्राम त्यस्तो बनाउँदाखेरि चाहिँ लेबल गरेर हुन्छ. यहाँ पनि तपाईँहरूले एकानेति हयात रेजेन्सी लगायतका होटलहरूमा पनि निर्यात गरिरहनु भएको छ, कस्तो छ बिजनेसको स्थिति, के कुराको लागि चाहिँ बढी मात्रामा त्यो चिजलाई प्रयोग गरिरहेको जस्तो लाग्छ यहाँलाई? हजुर, यो
अहिले चाहिँ राम्रै छ चलिरहेछ अब अहिले उहाँले चाहिँ धेरै जस्तो त्यसमा के रे बेकरी आइटम्सहरुमा हाल्नु हुन्छ अनि त्यसपछि यो वाइनहरु सँग खाने त्यसमा राख्नु हुन्छ अब हामीलाई क्याम्प तिरको पनि कुरा अलिकति सुनाइदिनु होला है यहाँले चाहिँ अघि पनि मैले भने युवा उद्यममा लाग्नु पर्छ युवाहरु चाहिँ नेपालमा के गर्नु पर्छ भन्ने किसिमको सोचबाटै नै बिजनेस सुरु गर्नु भएको हो फेरि यहाँको पारिवारिक कुरा गर्ने भने त्यो पृष्ठभूमि छैन कोही पनि व्यवसायमा लाग्नु भएको थिएन हैन फार्मिङ मात्र गर्नुहुन्थ्यो कृषिमा हुनुहुन्थ्यो कसरी सुरु गर्नुभयो त्यसपछि यहाँले त्यहाँ विदेशीहरुको लागि र स्वदेशी पर्यटकहरु पनि आउँदाखेरिको लागि भनेर एउटा क्याम्प स्टेशन जस्तो पनि बनाउनु भएको छ कति भयो त्यो सुरु गरेको त्यहाँ के हुन्छ यस्तो छ म चिज फ्याक्ट्रीमा काम गर्दै गर्दाखेरि अब आफ्नो इन्कम चाहिँ साइडमा अब अहिलेको जमानामा सबै महँगी बढिरहेको बेलामा अब एउटै इन्कमले पनि हुँदै अब आफ्नो लेभल स्टेटस अलिक बढाउनलाई त इन्भेस्टमेन्ट विभिन्न ठाउँमा गर्नुपर्ने भन्ने मेरो सोच हो त्यसपछि अब म चिज फ्याक्ट्रीमा कमाएको पैसा चाहिँ त्यही गाउँमै अब आफ्नै गाउँकै अब साथीभाइहरूले पनि सिक्न पाउँ भनेर मैले गाउँमै एउटा क्याम्प साइट बनाएर जहाँ चाहिँ कफी सप अनि ग्रोसरी स्टोर हुन्छ त्यहाँ चाहिँ टुरिस्टहरू भिजिटमा आउनेहरू उहाँहरू त्यहाँ क्याम्पिङ गरेर बस्न सक्ने भयो त्यसपछि उहाँहरूले त्यहाँ कफीहरू इन्जोय गर्ने सँगसँगै त्यहाँको कल्चर अब लुगा कस्तो लाउँछ वेशभूषा कस्तो लाउँछ त्यहाँको खानाहरू परिकार के छ भनेर उहाँहरूले त्यही ठाउँमै एउटै ठाउँमै बस्न पाउने भयो क्या कति जति एरियामा त्यो बनाइएको छ त्यो ठ्याक्कै अहिले कति छ भने चाहिँ त्यति थाहा भएन अहिले एरिया त त्यस्तै दुई आना जति त छ त्यस्तै किसिमको क्याम्प पहिला पनि त्यहाँ कसैले बनाउनु भएको थियो थिएन पहिला थियो एउटा थियो तर हाम्रो अब गाउँमा चाहिँ अरू ठाउँमा चाहिँ खेतीयोग्य जमिन भएकोले खेती गर्दाखेरि उहाँहरूलाई अब गाह्रो हुन्थ्यो एउटा ठाउँमा चाहिँ गाह्रै हुन्थ्यो त्यही भएर अब मेरो ठाउँमा पनि बनाएको यस्ता किसिमका त्यो क्याम्प स्टेसनहरूमा अलिकति महँगो हुन्छ भनिन्छ होइन विदेशी पर्यटक लक्षित हुन्छ अन्तर्राष्ट्रिय पर्यटक लक्षित तर जो स्वदेशी पर्यटकहरू हुन्छन् उनीहरूको लागि भनेर डिस्काउन्टको सुविधा हुन्छ कि हुँदैन अब नेपाली अब स्वदेशी अब सबैलाई अब डिस्काउन्ट त हुन्छ हामी नेपाली भएपछि अब एक अर्का चिन्ने पनि भयो अब एकअर्काको त्यो के अरे कल्चर सटासट गर्ने पनि भयो हामीले पनि सिक्ने मौका पाउने भयो उहाँहरूले पनि त्यहाँ बसेर फेसिलिटी पनि लिन पाउने भयो त्यहाँको कल्चरलाई सिक्न पाउने पनि भयो कति समय जति बस्नुहुन्छ त्यहाँ पुग्नु भएको विदेशीहरू तपाईँकै क्याम्पमा चाहिँ बस्नु पर्यो त्यहाँ अब उहाँहरू एक दिनको रेस्ट गरेर त्यहाँको गाउँको सबै रहनसहन बुझेर अनि फर्किनुहुन्छ एक हिसाबले भन्ने हो भने हामीले होमस्टे जस्तै अथवा एउटा होटल जस्तै जस्तै तर होटल होइन होइन उहाँहरूले आफूले गएको सामानहरू युज गर्नुहुन्छ बस्नको लागि चाहिँ अहिले चाहिँ मेरो त्यहाँको प्लानिङ भनेको पछि अब चिज फ्याक्ट्रीलाई चाहिँ भिजिट गर्न आउनेहरू अब गाउँमै बस्ने त्यहाँ उहाँहरूलाई चाहिँ फेसिलिटेट अब खाना बस्न सबै हाम्रै तर्फबाट नै व्यवस्था गर्ने भनेर राखेको छु विदेशीहरूले चाहिँ अब बिचमा उहाँहरू क्याम्पिङ गरेरै आउनुहुन्छ त्यही भएर क्याम्प साइटमै बस्नुहुन्छ तर पछि अब चिज फ्याक्ट्री भिजिट गर्न आउनेहरूलाई उहाँहरूले बस्नेदेखि लिएर खाने ठाउँ सबै मिलाउन अहिले यहाँको चिज फ्याक्ट्री अन्तर्गत कति जति कामदारहरू हुनुहुन्छ त हाम्रो चिज फ्याक्ट्रीमा चारजना हुनुहुन्छ कामदारहरू दुईजना महिला दुईजना पुरुष अब त्यसपछि हुन त धेरै व्यक्तिहरू यसमा जोडिनुहुन्छ जस्तो जो किसान हुनुहुन्छ होइन दुध उहाँहरूले ल्याउनुहुन्छ त्यहाँ जम्मा गर्नको लागि त्यहाँ अन्य व्यक्तिहरू जोडिनुहुन्छ समग्रमा भन्नुपर्दा रोजगारी नै यहाँले कतिजना जतिलाई दिन सक्नुभएको छ अहिलेसम्मको स्थितिमा अहिले चाहिँ महिला लगभग महिलाहरू सबैजना त्यसमा के अरे सहभागी हुनुभएको छ उहाँहरू सबै आफ्नै घरको के अरे दुधहरू उहाँहरू फ्याक्ट्रीमै ल्याउनुहुन्छ फ्याक्ट्रीमा ल्याएपछि त्यहाँको पुँजीगत अब पछि दुधको हिसाब गर्दाखेरि उहाँहरू नै आउनुहुन्छ लगभग त्यहाँको महिलाहरू म्याक्सिमम् नै इन्भल्भ भइसकेको छ काठमाडौँमा पनि यहाँहरूले बौद्धमा स्टोर राख्नुभएको छ तर अहिले त्यसरी नाम नै राखेर सञ्चालन चाहिँ गर्नुभएको छैन यहाँ हजुर अहिले चाहिँ स्टोर छ अब त्यसमा कार्य गरिरहेछौँ अहिले माथि बटर पनि बनाउनुहुन्छ होइन त्यही चिज हामीले यस्तो हुन्छ चिज बनाउँदाखेरि हाम्रो माथिको डोल्पाको न्याकको दुध चाहिँ फ्याट पर्सेन्ट अलिक बेसी हुन्छ त्यही भएर हामीले चिजमा चाहिने मात्र फ्याट चाहिँ चिजमा राख्छौँ त्यसपछि एक्स्ट्रा फ्याट चाहिँ क्रिम निकालेर त्यहाँदेखि बटर निकाल्छौँ तर बटर चाहिँ अहिले हामीले काठमाडौँसम्म ल्याउन पाएको छैन माथि नै सकिन्छ माथि नै अब धेरै अर्डरहरू हुन्छ यस्तो हुन्छ हामी अब भोलि बटर निकाल्नु छ भने आजैदेखि प्रि अर्डरै हुन्छ आजै भन्नाले दुई तिन दिन पनि अगाडिबाट पनि प्रि अर्डर हुन्छ तपाईँले सोचे जस्तै भइरहेको छ तपाईँको बिजनेस राम्रै भइरहेछ
तपाई एपी1 बाटै प्रसारण भएको आइडिया स्टुडियोमा पनि आउनु भएको थियो हैन त्यसमा पनि तपाईले आफ्नो सोच देखि उद्योग सम्मको यात्रालाई सुनाउनु भएको थियो धेरैले मन पनि पराउनु भयो आइडिया स्टुडियो सँग तपाईको सहकार्यपछि चाहिँ कस्ता किसिमका फाइदाहरू यहाँलाई भयो त आइडिया स्टुडियोमा गइसकेपछि हाम्रो बिजनेसलाई पनि विभिन्न ठाउँमा चिन्ने मौका पनि पायो म आफैले पनि विभिन्न व्यवसायिक व्यक्तित्वहरूसँग चिन्ने मौका पायो उहाँहरूको सल्लाह लिन पायो आइडिया स्टुडियोमा गइसकेपछि के हुँदो रहेछ भने हाम्रो अब एउटा विगत ठाउँको एउटा व्यवसायलाई उहाँहरूमा गइसकेपछि अब चिन्न नेटवर्किङमा चाहिँ धेरै फाइदा भयो त्यसपछि हाम्रो नलेजहरू ल्याकिङ हुन्छ नि त्यो चाहिँ उहाँहरूबाट अब सल्लाह लिन पायो त्यसपछि उहाँहरूकै मार्फत पनि धेरै अर्डरहरू पनि आइरहेछ अनि त्यसपछि इन्भेस्टमेन्ट पनि बढिरहेको छ त्यस्तो खुसी हुनुहुन्छ हजुर खुसी युवाहरूलाई चाहिँ उद्यमशीलतामा लाग्नको लागि चाहिँ तपाईँ किन सुझाव दिनुहुन्छ उद्यमशीलमा लाग्यो भने तपाईँ एउटा स्यालेरी मात्र खानुहुन्छ भने तपाईँको पेट पाल्न सकिन्छ फ्यामिली पाल्न सकिन्छ तर त्योभन्दा फ्रिडम चाहिँ अति पाउँदैन एउटा व्यवसायमा लाग्यो भने तपाईँको फ्रिडम टाइम फ्रिडम हुन्छ एउटा अब स्पेस अब जुन ठाउँमा हुन्छ तपाईँलाई टाइम फ्रिडम सँगसँगै अब त्यो पैसाको पुँजीगत पनि फ्रिडम भयो तपाईँलाई एउटा यो झन् ज्याकेट किन्नु पऱ्यो भने त्यहाँ कति पैसा छ भने ट्याग हेर्नु परेन त्यो चाहिँ अलि फ्रिडम हुन्छ सहज हुन्छ आफ्नो हातमा नै आफूले गर्न सक्ने एउटा उद्योग भयो भने चाहिँ अरूको भर पर्नुभन्दा पनि आफैले गर्न सकिन्छ हरेक कुराहरू इच्छाहरू पनि पुरा गर्दै जान सकिन्छ होइन किनकि पछिल्लो ट्रेन्ड हेर्नु न तपाईँहरू जस्ता युवाहरू चाहिँ कति विदेशिनु भएको छ होइन तर तपाईँहरू चाहिँ नेपालमा बस्नुपर्छ नेपालमा गर्नुपर्छ भनिरहनु भएको छ अझ विकट ठाउँमा पनि केही त्यस्ता प्रयासहरू गरौँ त्यहाँको त्यो स्थानीयहरूलाई मोबिलाइज गरेर चाहिँ हामी आर्थिक रूपमा सुदृढ हुन सकौँ भन्ने तपाईँहरूको सोच छ अब त्यसको लागि चाहिँ खास कसरी चाहिँ सहकार्य गर्न सकिन्छ स्थानीय सरकारहरूसँग पनि युवाहरूकै लागि भनेर ल्याउनु पर्ने योजनाहरू कस्ता छन् अहिलेसम्मको योजनाको बारेमा केही बुझ्नु भएको छ यस्तो हुन्छ पहिला अब आफू माथि गएर लाग्नु पऱ्यो सुरु गर्नु पऱ्यो सुरु गरेपछि अब सुरु गरेपछि त्यसपछिको स्टेपहरू आउँदै गर्छन् काम गर्दै जाँदाखेरि मान्छेहरू पनि चिन्दै गर्छन् अब हाम्रो त के हुन्छ भने छ महिना माथि काम गर्ने छ महिना यहाँ काठमाडौँमा आउँदाखेरि विभिन्न अब सेमिनारहरूमा जानु पायो प्रोग्रामहरूमा जानु पाउँदाखेरि चाहिँ अब यसपछि यो गर्नुपर्छ है यो पछि अब यो मान्छेलाई भेट्नुपर्छ भनेर त्यो चाहिँ आफसे आफ काम सुरु गर्नुपर्छ काम सुरु गरेपछि त्यसपछि भेट्ने मान्छेदेखि लिएर इन्भेस्टमेन्टहरू सबै आफै त्यो त्यसपछि नै लगातार आफै काममै आउँछ भनौँ आत्मनिर्भर बन्नको लागि आठ चाहिँ बटुल्न सक्नु पऱ्यो होइन आठ बटुलेर काम चाहिँ सुरु गर्नु पऱ्यो सुरु गरेपछि अब सुरु गरेर त्यसपछि प्लानिङ त्यसपछि पनि हुन्छ क्या अब सुरु नै गरेन भने त्यसमा अब केही लाग्दैन सुरु चाहिँ गऱ्यो भने त्यसमा इन्भेस्टमेन्टदेखि लिएर त्यो चाहिँ काम गर्दै गर्दाखेरि आफै आउँछ डोल्पाको भिजेर गाउँकै कुरा गर्ने हो भने अब अहिले कस्तो छ त्यति धेरै म अपडेट छैन तर केही समय अगाडि केही अन्तर्वार्ताहरूमा पनि उहाँहरूले पनि के भन्नुहुन्थ्यो भने अतिथिहरूले बढी मात्रामा चाहिँ लामा पठाउने आफ्नो सन्तानलाई होइन फेरि फर्केर घर पनि नआउने त्यो हिसाबले भन्नुपर्दाखेरि आर्थिक रूपमा अलिकति अप्ठ्यारो परेको परिवारले चाहिँ सिधै उनीहरूको सोच भनेको लामा पठाउने बच्चालाई होइन उनीहरूको आफ्नो जिन्दगी आफै अगाडि बढाउँछन् भन्ने किसिमको बढी हुन्थ्यो तपाईँकै परिवारबाट पनि जानुभएको छ तपाईँको दाई जानुभएको छ सायद दाई चाहिँ माथि नै लामा हुनुहुन्छ भाइ गएको छ होइन उहाँ चाहिँ अहिले इन्डियामा हुनुहुन्छ भाइ लामा पढ्ने चाहिँ यतै स्वयम्भूमा हुनुहुन्छ यही हुनुहुन्छ अनि त्यस्तो भयो भने चाहिँ कसरी त्यो अभिभावकले त्यो समाजमा ती आफ्ना बालबालिकालाई भविष्यमा गएर चाहिँ पुनस्थापित गर्न अलिकति अप्ठ्यारो पनि हुन्छ नि होइन भेटघाटै नहुनेसम्मको पनि हुन्छ नि होइन त्यस्तोसम्म भेटघाट चाहिँ हुन्छ यस्तो हुन्छ अब माथिबाट पहिला चाहिँ धेरै जस्तो अब गभर्मेन्ट अब स्कुलै नभएपछि त्यहाँ कसरी पढाउने त्यसमा त्यति थाहा पनि हुँदैन उहाँहरू आफ्नै त्यो के अरे इकोनोमीले पनि पढाउन भ्याउँदैन त्यसपछि गुम्बामा पठाउँदाखेरि त्यहाँ चाहिँ सानैदेखि अब उहाँहरू मास्टर निस्किनेसम्म फ्रीमा पढाउने हुन्छ क्या त्यही भएर अब आफ्नो बच्चाहरू पढेर पछि केही भनोस् भन्ने भयो भने चाहिँ लामामा पठायो भने उहाँहरूले फ्रीमा पढ्न पाउनु भयो सबै कुरा त्यहीँ सिक्नु पाउने बस्ने खाने सबै त्यहाँ हुन्छ अब त्यही भएर धेरै जस्तो पहिला लामामा पठाउँथे त्यसपछि अहिले अब यो टुरिस्टहरूले चाहिँ उहाँहरू स्कुल बनाएर त्यहीँ अब गाउँमै आफ्नै बच्चा आफ्नै छेउमै पढाउनु पढेको हुर्केको देख्दाखेरि धेरै जस्तो म्याक्सिमम् अब स्कुलमै पठाउँछन् स्कुलमा पढाइसकेको पनि माथि अब गाउँमै आएर उहाँहरू अब आफ्नै फ्यामिली सँगसँगै काम गरेको देखेर त्यो चाहिँ उहाँहरू पनि इन्सपायर भएछ र गाउँमै
धेरै जस्तो गाउँमै पठाउँछन्। जीवन परिवर्तन गर्नको लागि शिक्षाको भूमिका कतिसम्म हुँदो रहेछ त? शिक्षाको महत्त्व त धेरै हुन्छ। अब शिक्षा भयो भने चाहिँ अब आफ्नो बच्चालाई यो गाउँमा मात्र सीमित भएन, अरू ठाउँमा पनि उहाँलाई एक्सप्लोर गर्नु पर्यो। धेरै ठाउँमा एक्सप्लोर गरेपछि उहाँहरूको भविष्य राम्रो हुन्छ भन्ने कुराहरू पनि फिलिङ्स। अब यहाँहरू जस्ता तपाईँको टिम पनि छ होइन, यहाँहरू मिलेर चाहिँ के गर्न खोजिरहनु भएको छ? डोल्पामा अन्य किसिमका व्यवसायको लागि पनि अझै गर्न सक्ने स्थिति छ कि छैन? तत्काल चाहिँ हामी यही चिज फ्याक्ट्रीकै यो त्यो अगाडि बढाउने, यसमै के अरे मास बढाउने भन्ने प्रोसेसमै अहिले काम गरिरहेका छौँ। त्यसपछि अब यो डोल्पाकै अब बच्चाहरूलाई कसरी इकोनोमिकली कसरी ट्रेन गर्ने, उहाँहरूलाई कसरी त्यहाँ उहाँहरूको फाइनेन्सियलमा पनि सपोर्ट गर्न सकिन्छ कि भन्ने हेर्ने, अब त्यहाँको महिला दिदीबहिनीहरूलाई पनि फाइनेन्सियली अब ट्रेनिङहरूदेखि लिएर सबै धेरै कुरा मिलाउन सकिन्छ कि भन्ने हेर्ने। अब जसले पनि सुरुमा आफूले केही नयाँ गर्छु भन्दाखेरि त्यसको चुनौती र अवसर दुवै हुन्छ भनिन्छ होइन, चुनौतीहरू त बिस्तारै अघि पनि भन्नुभयो समयक्रमसम्म सँगै आउँछ पनि र त्यसलाई चिर्न पनि सकिन्छ। तर मार्केटिङ र नेटवर्किङको कुरा जुन तपाईँले आइडिया स्टुडियोमा आएर चाहिँ अझ बढी ग्रहण गरेको कुरा गर्नुभयो नि, त्यो सहजताप तपाईँलाई भयो, त्यो कारणले गर्दा अहिले तपाईँ यो स्टेजमा हुनुहुन्छ। कतिपय मानिसहरू के सोच्छन् भने आफू कुनै ठाउँमा हुनुहुन्छ र केही काम नयाँ गर्ने हो भने त्यसमा एकदमै धेरै अवसरभन्दा पनि चुनौती हुन्छ, त्यही कारणले डराउनुहुन्छ होइन अगाडि बढ्नको लागि। तपाईँ जस्ता व्यक्तिहरू चाहिँ त्यही ठाउँमा केही गर्नुपर्छ भनेर लागिरहनु भएको छ, अहिले यति बेला तपाईँको प्रयास नै हेरिरहनु भएका कतिपय भाइ बहिनीहरू हुनुहुन्छ होला डोल्पाकै पनि, के सिकुन् भन्ने चाहनुहुन्छ उहाँहरूले तपाईँबाट? उहाँहरूले चाहिँ अब आफ्नै गाउँठाउँमा गएर गर्ने हो भने चाहिँ एउटा सुरु चाहिँ गर्नु पऱ्यो, काम सुरु गर्नु पऱ्यो। उहाँहरूले काम सुरु गरेपछि एक दुई वर्ष चाहिँ अब गाह्रै हुन्छ। एउटा हामी सहरमा बसेको अब सहरकै रहनसहनमा अब त्यहाँ चाहिँ आफ्नै काम मात्र हुन्छ, अरूको त्यति त्यो हुँदैन। गाउँमा चाहिँ अब सपोज मैले चिजमा काम गरिरहेछ भने सबैले फेरि चासो राख्ने हुन्छ, त्यसमा अब आफ्नै परिवारहरू पनि हुन्छ, आफ्नै यो मान्छेहरू भएपछि केही गाह्रो हुन्छ कि केही अप्ठ्यारो हुन्छ कि उहाँलाई केही बिगार्छ कि भनेर त्यो गाउँमै आफ्नै गाउँठाउँमै काम गर्दाखेरि त्यस्तो चाहिँ गाह्रो हुन्छ। तर यो काम गर्दै गर्दा गर्दै जाँदाखेरि चाहिँ उहाँले पनि यो यस्तो रहेछ भनेर बुझ्दै जाँदाखेरि उहाँको पनि सपोर्ट मिल्छ र हाम्रो काममा पनि अगाडि बढ्ने डराउनु चाहिँ पर्दैन। तपाईँले चाहिँ के गर्नुभयो भने जब सिकर भन्दा पनि जब क्रिएटरको रूपमा आफूलाई स्थापित गर्नुभयो नि त होइन, काम खोज्ने कतिपय युवाहरू हुनुहुन्छ काम सोचे जस्तो नपाउँदाखेरि निराश हुनुहुन्छ, तर काम दिने बन्न सकिँदो रहेछ नि त चाहे पहिला फर्स्टमै चाहिँ काम अब एउटा काम सुरु गर्नु पऱ्यो, त्यसपछि काम सुरु आफ्नो मिसन चाहिँ ठुलो बनाउँदै गयो भने काम दिने त अब एकजना होइन दुईजना होइन धेरैलाई पनि दिन सकिन्छ। एउटा मिसन अब भिजन ठुलो राख्नु पऱ्यो, भिजन ठुलो राख्यो भने त्यो दिन त सकिन्छ। अन्य चिज र न्याकको चिजमा चाहिँ के फरक छ अलिकति बताइदिनुहोस् न यसको बारेमा। अन्य चिज भने हाम्रो न्याकको चिजमा चाहिँ अब माथि हाम्रो चिजकै कुरा गर्दाखेरि चिज फ्याक्ट्री 4200 मिटरमा लोकेटेड छ, 4400 मिटरमा चाहिँ त्यो न्याकहरू चढ्ने ठाउँ हो। त्यहाँ चाहिँ धेरै जस्तो यार्चा गुम्बा अनि यो हर्बल चिजहरू धेरै पाउँछन्। अनि हाम्रो फ्याक्ट्रीकै माथिपट्टि एउटा हिमाल छ जुन चाहिँ हाम्रो गाउँको के अरे देउता मान्छ। त्यसपछि त्यहाँको यार्चा गुम्बाहरू त्यति गाउँले नै टिप्न पनि टिप्दैन, अरूलाई पनि टिप्न दिँदैनन्। अनि त्यो चाहिँ एउटा के मान्यता छ भने त्यहीँ यार्चा गुम्बा टिप्यो भने गाउँमा पहिरो आउने, त्यो के अरे सबै धेरै के अरे नोक्सानीहरू हुने हुन्छ। त्यही भएर अब त्यो गाईबस्तुहरूले त्यहाँ चढेकै त्यो के अरे जडीबुडीहरू भयो यार्चा गुम्बाहरू चाहिँ हाम्रै चिजमै इन्डाइरेक्ट रूपमा वा डाइरेक्ट रूपमा त्यस चिजमै हुन्छ र त्यो अलिकति अरू अन्य चिजभन्दा पनि अन्य चिजबाट धेरै के अरे पावरफुल हुन्छ भन्नु अझ शक्तिवर्धक अझ गुणस्तरीय हुन्छ भन्न खोज्नुभयो। बफेलोको दुधहरू चाहिँ उनीहरूको के अरे चिज 10 लिटरको दुधले चाहिँ 1 केजी बन्दो रहेछ, हाम्रो चाहिँ 6.5 लिटरले नै 1 किलो भन्छ क्या माथि हिमाली त्यो न्याकको दुधबाट चाहिँ। त्यो कसरी सम्भव भएको? त्यो चाहिँ माथिको हिमाली न्याकको दुध चाहिँ मासमा चाहिँ अलि उहाँ माथिको दुध चाहिँ बढी छ। नेपालमै पनि अब चिज त हामीले भैँसीको दुधबाट पनि भन्छ, गाईकै दुधबाट पनि भन्छ होइन, अनि त्यसपछि अब न्याककै लागि चाहिँ यहाँहरूसँग सम्पर्क गर्नु पऱ्यो भने कार्यक्रम हेरिरहनु भएकाहरूले पनि कसरी सम्पर्क गर्न सक्नुहुन्छ अनि कति मात्रामा मगाइएको खण्डमा मात्र यहाँहरूले निर्यात गर्नुहुन्छ, उहाँहरूसँग पुर्याइदिनुहुन्छ त? उहाँहरूले नै चिज चाहिने हुनुहुन्छ भने
मेरो नम्बर चाहिँ 9842684892 नम्बरमा पनि सम्पर्क गर्न सक्नुहुनेछ र यसै ग्याल्स यसै गुरुङ भने फेसबुकमा पनि सर्च गरेर मेसेज गरेर पनि सक्नुहुन्छ कति मात्रामा मगाइयो भने यहाँले पठाउनुहुन्छ कि थोरै मात्रामा त यहाँले दिनुहुन्न नि हैन हजुर अहिले चाहिँ थोरै मात्रामा पनि सकिन्छ हाम्रो स्टोरहरु यता काठमाडौँमा पनि छन् माथि डल्पाको सदरमुकाममा पनि छ माथिबाट यहाँ मगाएको छ यहाँको सके छ भने माथि सदरमुकामबाटै पठाउन सकिन्छ महँगो पनि त पैसा हिसाबले फरक होला नि हैन अन्य चीज भन्दा हजुर अन्य चीज भन्दा धेरै महँगो छ अहिले केजीको अहिले हाम्रो मार्केटमा 3000 छ किलोको अनि भैंसीको दूधबाट बनेकोलाई कति छ भैंसीको दूधलाई त्यस्तै 600-800 त्यस्तै होला मा 1 केजी चीज पाइन्छ हजुर अब स्वास्थ्यको लागि पनि फाइदा हुने त्यसपछि पनि सीमित मात्रामा मात्र पाइन्छ हैन अहिलेसम्म डोल्पामा जम्मा एउटा मात्र हो चीज फ्याक्ट्री अहिले डोल्पामा एउटा मात्र हो समग्र त्यो के रे फ्याक्ट्री नै एउटा मात्र हो के चीज फ्याक्ट्री मात्र हैन अरु फ्याक्ट्री नै एउटा मात्र हो भनेपछि अन्य उसको लागि पनि त अहिले त्यहाँ आर्थिक रूपमा सबलीकरणको जुन यहाँहरुले कुराहरु गरिरहनु भएको छ अगाडि ल्याएको मुद्दामा चाहिँ अन्य किसिमका के उत्पादनको लागि त्यहाँ फ्याक्ट्रीहरु सञ्चालन गर्न सकिने स्थिति के हुन सक्छ त त्यहाँ भौगोलिक क्षेत्रलाई नै अलिकति पोइन्ट आउट गरेर भन्ने हो भने त्यहाँकै अब यो हुन्छ उवाहरू हुन्छ तिनीहरूको अब थुक्पा अब त्यहाँ हिमाली भेगमा बस्नेहरू त धेरै थुक्पा खाने भयो थुक्पाहरू बनाउन मिल्यो चाउचाउहरू पनि त्यही लोकल त्यही के अरे उवाबाट गाउँबाटै बनाउन पाउने भयो अनि अब हाम्रो ठाउँतिर यो पनि हुन्छ के अरे अहिले आइडिया स्टुडियो गएपछि के थाहा भयो भने हाम्रो पहिला सिजन 4 एकजना दाइले चाहिँ अब उता बक के भन्छ शिवक थ्रोनको जुस बनाएर बेच्नु हुने रहेछ हाम्रो गाउँमा त त्यो शिवक थ्रोन त यतिकै त्यो भ्यालु नै छैन त्यतिकै मान्छेले शिवक थ्रोन भनेको फेरि एउटा प्लान्टै हुन्छ क्या सानो प्लान्टमा त्यो चाहिँ एउटा भ्यालुएबल हुने रहेछ अनि हाम्रो गाउँमा आरु पनि पाउँछ जुन अरू गाउँमा पाउँदैन रहेछ सानो सानो आरु त्यो त्यसको पनि व्यापार गर्नु पाउने भयो धेरै छ व्यापार गर्न सकिने ठाउँ चाहिँ छ डोल्पामा एउटा काम सुरु गर्नु पऱ्यो त्यसपछि अन्य अब अपर्च्युनिटीहरू धेरै देखिन्छ कि अब सुरु नै गरेन अन्त अपर्च्युनिटी छैन भनेर विदेश जाने भयो अब काम एउटा सुरु गरेपछि त्यसमा अब यसपछि के गर्ने अरू ठाउँ पनि देख्दाखेरि अपर्च्युनिटीहरू धेरै फेरि अपर्च्युनिटी देख्नेले चाहिँ सबै ठाउँमा देख्छ नदेख्नेले फेरि नदेख्ने रहेछ त्यस्तो हुन्छ 8 देशमा यहाँले पठाइरहनु भएको छ अब फेरि यसपछिको योजना के छ अन्य देशको लागि पनि प्रयास सुरु गर्नुभएको छ अहिले तत्काल चाहिँ त्यही देशमै पठाउने अब त्यसपछि अब माथि भिजिटमा आउनेहरूबाटै हुन्छ त्यो अर्डरहरू हुन्छ उहाँहरूबाटै अब अर्डर आयो भने त अन्य ठाउँमा पनि बढाउने सोच्ने छ नेपालीहरू पनि त्यहाँसम्म पुग्छन् नि त होइन त्यहाँ गएकाहरूले चाहिँ कतिको रुचाउँछन् त यो न्याकबाट बनेको चिजलाई उहाँहरू पनि धेरै खानुहुन्छ लिनुहुन्छ पनि उहाँले चाहिँ आफ्नो के अरे अब त्यो ठाउँमा पुगेपछि एउटा कोसेलीको रूपमा आफ्नो कोसेलीको रूपमा धेरै लानुहुन्छ अहिले तत्काल हाम्रो पोखराबाट धेरै अर्डर आउनु अर्डर लिनुभएको छ उहाँले पनि आफ्नो साथीभाइहरूलाई त्यो के अरे कोसेलीको रूपमा दिने भनेर लिनुभएको छ यसैजी तपाईँको प्रयास चाहिँ धेरै युवाहरूको लागि प्रेरणा होस् भनेर पनि आज हामीले यो कुराकानी गऱ्यौँ होइन एउटा कुनै पनि उमेरका व्यक्ति जो चाहिँ नयाँ काम गर्न चाहनुहुन्छ भने सुरु गर्नुपर्छ डराउनु हुँदैन बिचमा गर्दै जाँदाखेरि त्यो आफै बन्दै जान्छ भनेर तपाईँले भन्नुहुन्छ होइन तर कार्यक्रम हेरिरहनु भएको छ र तपाईँबाट केही कुराहरू सुन्न पनि चाहनुहुन्छ भने तपाईँले केही मेसेज दिन चाहनुहुन्छ उहाँहरूको लागि केही सन्देश छ त्यही हो आफ्नो काम चाहिँ सुरु गर्नु सुरु गरेपछि त्यो अपर्च्युनिटीहरू देख्दै जान्छन् काम सुरु गर्नु चाहिँ नडराउनुहोस् त्यो बिचमा अब अब्सट्याकल्सहरू आउँदाखेरि अब्सट्याकललाई चाहिँ कसरी सल्युसनहरू त त्यो निस्किरहन्छ आफ्नो काम गर्दै जाँदाखेरि निस्किन्छ अब्सट्याकल फेरि त्यो मात्र बिजनेसमा होइन जीवनमा पनि आउने हजुर जीवन अब्सट्याकल्स भनेको जीवनको एउटा पार्ट नै हो त्यो आउँदै जान्छ अब्सट्याकल आउँछ कि भन्ने डरायो भने तपाईँले काम सुरु गर्न पनि सक्दैन त्यो अब्सट्याकल आउँछ कि भन्ने नडराउने तर काम चाहिँ सुरु गर्ने त्यो अब्सट्याकल्स काम गर्दै गर्दाखेरि त्यो अब्सट्याकल्स पनि त्यतिकै सल्युसनमा त्यो जान्छ काममा आउने उतार चढावले कहिलेकाहीँ एकदमै निराश बनाउँछ नि त होइन तपाईँलाई पनि त्यो हुन्छ होला त्यो नैराश्यतालाई चाहिँ कसरी जित्ने त मान्छेले कसरी खुसी हुन सकिन्छ त्यो निराश भन्नाले अब कुनै बेला अब निराश हुन्छ तर त्यही निराशलाई चाहिँ एउटा यो काम यो एउटा हाम्रो कामको पार्ट हो भनेर गऱ्यो भने चाहिँ त्यसले एउटा फेरि काममा इनर्जी थप्छ क्या त्यो एउटा इनर्जी थप हुन्छ
नकारात्मक ऊर्जालाई सकारात्मक आफैले बनाउन सक्नु पर्यो. यो समय अनि तपाईँको संवाद मात्र होइन, यो प्रयासको लागि पनि धन्यवाद. तपाईँका जुन यो सोच छ नि उद्यमको, यो सोच अझ विस्तारित रूप लिगोस् र धेरै धेरै भन्दा धेरै युवालाई चाहिँ प्रेरणा पनि मिलोस्. हस्, थ्याङ्क यू. आज हामीले कार्यक्रम प्रयासमा डोल्पाका येशे गाल्सतेन गुरुङका प्रयासहरूको चर्चा गर्यौँ. सानो ठाउँमा जन्मनुभयो, केही न्यून स्तरका परिवारमा जन्मेपछिका अप्ठ्याराहरूलाई उहाँले त्यो पार गर्दै शिक्षा हासिल गर्नुभयो र शिक्षापछि उहाँ आफ्नै स्थानीय ठाउँमा फर्किनुभयो र त्यहाँबाट नै नयाँ कार्यहरू अगाडि बढाउनु भयो. त्यो मात्र नभएर उद्यमशीलताको क्षेत्रमा केही नयाँ गर्ने सोचका साथ अगाडि बढ्नुभएको छ. यसै जस्ता युवाहरूलाई हामीले सकारात्मक ऊर्जा दिन अझै आवश्यक छ, किनकि हामी चाहन्छौँ नेपालका युवाहरू नेपालमा नै गरून् र यहीँका लागि बनून् भनेर पनि. हस् त, आजलाई कार्यक्रम प्रयासको श्रृङ्खला यति नै. अर्को हप्ता अर्को व्यक्तित्वको प्रयासका साथमा हामी उपस्थित हुने नै छौँ. AP1 टेलिभिजन यहाँहरू हेर्दै गर्नुहोला. हवस् त, नमस्कार. AP1 presentation.